भ्रष्टाचार नियन्त्रण सम्बन्धी भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न भनेको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको छ। प्रतिनिधि सभाको पहिलो अधिवेशनमा विधेयकमाथि सैद्धान्तिक छलफल सकेर दफावार छलफलका लागि विषयगत समितिमा पठाइएको छ। नेपालमा लामो समयदेखि भ्रष्टाचार सम्बन्धी कानून बने पनि त्यसले निजी क्षेत्रलाई पनि छोएको थिएन, तर यसपालि राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न भनेको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकले भने सरकारी क्षेत्रमा मात्र नभए बैंक तथा वित्तीय संस्था, मेडिकल कलेज लगायतका संगठित क्षेत्रलाई समेत सार्वजनिक संस्थाभित्रै समेटेको छ, जसका कारण प्रचलित कानून बमोजिम स्थापित भएका जुनसुकै कम्पनी, संस्था र ती क्षेत्रमा हुने भ्रष्टाचार र अनियमिततालाई छानबिनको दायरामा ल्याउन पाउने व्यवस्था विधेयकमा गरिएको छ। भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकले सार्वजनिक सरकारका सबै क्षेत्रलाई अख्तियारको कार्यक्षेत्रमा समेटिनुपर्ने विषयलाई समावेश गरेको हो। विधेयकमाथि सैद्धान्तिक छलफल गरी प्रतिनिधि सभाले सम्बन्धित समितिमा पठाएको छ। निजी तथा सार्वजनिक लगानीका क्षेत्रमा अनियमितता र पारदर्शी नहुँदा लगानीकर्ता मोटाउने र श्रमिक तथा सरकारवालाहरू मारमा पर्ने गरेको गुनासो बढेपछि यी क्षेत्रलाई समेत अख्तियारको क्षेत्राधिकारमा समावेश गरिनुपर्ने माग उठ्दै आएको थियो। सदनमा विचाराधीन विधेयकले सरकारी क्षेत्रमा मात्र नभई निजी लगानीमा सञ्चालन भएका संघ संस्था, निजी वा सार्वजनिक प्रकृतिका बैंक, अस्पताल लगायतका क्षेत्रमा हुने अनियमितता पनि अख्तियारले अनुसन्धान गर्न पाउने व्यवस्था गरेको छ। विधेयकमा 50,000 घुस लिनेलाई 1 महिनादेखि 6 महिनासम्म कैद सजाय प्रस्ताव गरिएको छ भने 1 करोड भन्दा बढी घुस लिएमा 8 वर्षदेखि 10 वर्ष कैद सजायको प्रस्ताव गरिएको छ। पदीय हैसियतको दुरुपयोग गरेमा 1 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकमा राष्ट्र सेवकले खास अवधिभित्र कुनै निर्णय गरिसक्नु पर्नेमा मनासिब कारण भएको अवस्थामा बाहेक लाभ हानि हुने गरी बदनियतपूर्वक निर्णय गरेमा कारवाही गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै गैर कानूनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरिएको छ भने सरकारी कर्मचारीले अवकाश पाएको 5 वर्षपछि अकुत सम्पत्तिमा अनुसन्धान गर्न नपाउने व्यवस्था पनि विधेयकमा गरिएको छ। विधेयकमाथि रघुजी पन्त, श्याम कुमार घिमिरे, नागिना यादव, रूपा विक लगायतले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। श्याम कुमार घिमिरे, नागिना यादव, रूपा विकले संयुक्त रूपमा पेश गरेको संशोधन प्रस्तावमा बैंक, वित्तीय संस्था, शिक्षण तथा स्वास्थ्य संस्थामा भएका अनियमिततावारे प्रश्न उठे नियामक निकायलाई नै अनुसन्धान गर्न दिनुपर्ने माग गरिएको छ। संशोधनका लागि सांसदहरूले प्रस्ताव गरेका कतिपय व्यवस्थामा समानता देखिएको छ। अधिकांश संशोधन प्रस्तावमा निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न पाउने व्यवस्था हटाउनुपर्ने माग गरिएको छ। त्यस्तै राष्ट्र सेवकको परिभाषामा नेपाल सरकारले नियुक्त गरेका व्यक्तिलाई पनि अख्तियारको दायरा तोक्नुपर्ने माग गरिएको छ। रघुजी पन्तले दर्ता गरेको संशोधन प्रस्तावमा भ्रष्टाचार सम्बन्धी मुद्दामा थुनामा परेपछि फैसला नभएसम्म भन्नेमा बढीमा 2 वर्षमा मुद्दा फैसला हुनुपर्ने अनिवार्य व्यवस्था गर्न प्रस्ताव गरिएको छ। सलोजा दाहाल, नेपाल टेलिभिजन, काठमाडौँ।